पञ्चायती व्यवस्थाको समाप्तिपछि काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताहरू भन्ने गर्थे प्रजातन्त्रमा सबैको जित हुन्छ। अझ 2046 सालको आन्दोलनपछि आयोजित विजयी सभामा नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाले भनेका थिए, यो जित पञ्चको पनि हो। केही समयपछि नेपालको प्रजातन्त्र अपहरित भयो। जनताले आन्दोलन गरे, राजा पछि हटे, देशमा लोकतन्त्र आयो। नेताहरूले भन्न थाले, लोकतन्त्रमा सबैको जित हुन्छ, कसैले हार्नु पर्दैन। अहिले आएर नेताहरूले भनेको सही जस्तो लाग्न थालेको छ। त्यो के भने अब चुनावमा पराजित भए पनि कोही दुखी बन्नु पर्दैन नेपालमा, किनभने हारेका नेता नेपालमा प्रधानमन्त्री र मन्त्रीसम्म बनेको इतिहास छ। जनमतको व्यवस्था गर्नु संसदीय राजनीति विकृति हो भनिन्छ। तर नेपालमा जनमतबाट तिरस्कृत भएका र संसदमा आउनुपर्ने कुनै कारण नै नभएका मानिसहरूलाई रातो कार्पेट बिछ्याएर उस्तै परे सत्ता नै सुम्पने गरिन्छ। व्यापारी, ठेकेदार, शैक्षिक माफियादेखि अपराधमा संलग्न भएकाहरूसम्मलाई नेपालका राजनीतिक पार्टीहरूले काँध थाप्ने गर्छन्, थापिरहेका छन्। आउनुहोस् हामी पनि जानिराखौँ को हुन् त ती नेताहरू जो चुनाव हारे पनि राष्ट्रिय सभा र सत्तामा पुग्न सफल भएका छन्। पहिलो संविधान सभा चुनाव हारेका माधव कुमार नेपाललाई संसद हुँदै प्रधानमन्त्रीसम्म बनाइएको थियो। 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन एमालेका महासचिव माधव कुमार नेपाल काठमाडौँ 2 र रौतहट 1 बाट पराजित भएका थिए। त्यसपछि संविधान लेख्ने संविधान सभामा एमालेका नेताको तर्फबाट नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी पार्टीले निर्णय नै गरेर एमाले महासचिव माधव नेपाललाई संविधान सभामा ल्याए। उनलाई संविधान लेखन समितिको अध्यक्ष बनाइयो। पछि उनै माधव नेपाल प्रधानमन्त्री बने र तत्कालीन माओवादी जसले उनलाई सभासद बनाएर ल्याएको थियो उनै विरुद्ध नेपाल सरकारले कठोर कदम चालेको थियो। नेकपाका उपाध्यक्ष समेत रहेका वामदेव गौतम राष्ट्रिय सभा सदस्य बनिसकेका छन्। गत चुनावमा वामदेव गौतम बर्दिया क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री सञ्जय कुमार गौतमसँग 753 मत अन्तरले पराजित भएका थिए। त्यसैगरी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ पनि चुनाव हारेपछि पनि राष्ट्रिय सभा सदस्य भइसकेका छन्। नारायण काजी श्रेष्ठ गत प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग गोर्खा क्षेत्र नम्बर 2 मा पराजित भएका थिए। बाबुराम भट्टराईले नारायण काजी श्रेष्ठलाई 6874 मत अन्तरले हराएका थिए। जनताबाट चुनिन नसकेका उनै श्रेष्ठलाई नेकपाले राष्ट्रिय सभा सदस्य बनाइसकेको छ। विष्णु प्रसाई झापाको मेचीनगर नगरपालिकामा नगर प्रमुख मेयरमा पराजित उम्मेदवार हुन्। गत स्थानीय तहको निर्वाचनमा झापाको मेचीनगर नगरपालिकाको मेयरमा उठेर पराजित बनेका प्रसाईलाई सत्तारूढ दल नेकपाले प्रदेश प्रमुख सिफारिस गरेको थियो। तत्कालीन नेकपा एमालेको तर्फबाट उनी मेयरका उम्मेदवार थिए। उनी नेपाली काङ्ग्रेसका विमल आचार्यसँग पराजित भएका थिए। उनी त्यसपछि बागमती प्रदेश सरकारको प्रदेश प्रमुख भइसकेका छन्। भगवती नेउपाने स्थानीय तहको निर्वाचनमा तत्कालीन एमालेबाट तनहुँको भानु नगरपालिकाको मेयर पदमा चुनाव लडेकी नेउपानेलाई काङ्ग्रेसका उम्मेदवार उदयराज गौलीले 451 मतले हराएका थिए। उनी पनि अहिले राष्ट्रिय सभा सदस्य रहेकी छन्। विमला घिमिरे कपिलवस्तुको बाणगङ्गा नगरपालिका प्रमुखमा पराजित उम्मेदवार हुन्। उनी पनि अहिले राष्ट्रिय सभा सदस्य भइसकेकी छन्। जगप्रसाद शर्मा दाङमा प्रदेश सभा सदस्यमा पराजित उम्मेदवार हुन्। जगप्रसाद शर्मा काङ्ग्रेसका डिल्ली चौधरीले उनलाई हराएका हुन्। चौधरीसँग 2336 मतले पराजित शर्मा अहिले राष्ट्रिय सभा सदस्य हुन्। नरपति लुवार पनि गत स्थानीय तह निर्वाचनमा वडा सदस्यमा पराजित भएका नेता हुन्। कालीकोटको राजकोट नगरपालिकामा वडा सदस्य पराजित लुवार अहिले राष्ट्रिय सभा सदस्य छन्। लोकतन्त्रमा आवधिक निर्वाचनको मान्यता चुनाव हार्नेले जनतामाझ थप मेहनत गर्ने र अर्को चुनावसम्म कुर्ने र जित्नेले तोकिएको जिम्मेवारी सहित काम गर्ने भन्ने हुन्छ। तर उक्त मूल्य मान्यताको नेपालमा लगातार धज्जी उडाइएको छ। आदर्श र पद्धति स्थापित गराउन अग्रपन्थीमा रहनुपर्ने नेताहरू त्यसलाई बिर्सिएर पद नभई केही पनि गर्न सकिँदैन भन्ने कुरामा चुर्लुममा डुबेको पाइन्छ। जनताले चुनावमा हराएको छ, केही वर्ष पर्खौँ, मेहनत गरेर फेरि चुनावमा प्रतिस्पर्धा गरौँला भन्ने लोकतान्त्रिक मान्यता नै हाम्रो नेताहरूमा देखिँदैन। जीवनभर लाभको पदमा नगइकनै देश र जनताका लागि योगदान गरेका गणेशमान सिंह हाम्रै देशका नेता थिए। भारतमा महात्मा गान्धी, जयप्रकाश नारायण जस्ता कैयन नेताले
देशका लागि काम गर्नलाई कहिले पनि पद खोजेनन्। प्रत्यक्ष रूपमा जनताबाट चुनाव हारेका नेताको राष्ट्रिय सभामा व्यवस्थापन गरिने विषय अहिले नेपालमा जल्दोबल्दो विषय हो। त्यस्तै राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी भन्छन्, राजनीतिमा अनैतिकता हावी भएपछि हारेका नेताको भाग्य चम्कनु स्वाभाविक हो। आफ्नो मान्छे भर्ती गर्नका लागि विधान पद्धति मिच्नु सत्तारूढ दलहरूका लागि सामान्य कुरा भइसकेको छ। जनताले हराएका नेतालाई पार्टीले टीका लगाएर पद दिनु नेपालमा सामान्य भइसकेको छ। नेपालमा यस्ता सांसदहरू पनि छन् जो वडा सदस्यबाट हारेर पनि प्रतिनिधि सभाको सदस्य भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 5 को वडा सदस्य उम्मेदवार भएर पराजित भएकी लक्ष्मी कुमारी चौधरी अहिले प्रतिनिधि सभा सदस्य छिन्। उनलाई कैलाली क्षेत्र नम्बर 5 को समानुपातिक कोटाबाट प्रतिनिधि सभामा ल्याइएको थियो। कानुनका ज्ञाताहरू संविधान अनुसार चुनावमा हारेका व्यक्ति मन्त्री बन्नै नसक्ने बताउँछन्। कतिपयको भने संविधानले नरोक्ने दाबी छ। संविधानको धारा 78 को उपधारा 1 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने व्यवस्था छ। त्यसैगरी उपधारा 4 मा तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन भनी संविधानमा उल्लेख छ। त्यसैगरी संविधानको धारा 86 मा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 महिलासहित 3 जना राष्ट्रिय सभामा ल्याउने व्यवस्था रहेको छ। राजनीतिक विकासको मुख्य लक्षण सुशासन सहितको राजनीतिक व्यवस्था र स्थिरतालाई मानिन्छ। तर जनताको अपेक्षा विपरीत राजनीतिक स्थिरताको ठाउँमा राजनीतिक ह्रासले मुलुकलाई गाँच्दै लगेको देखिन्छ। यसरी जनताबाट चुनाव हारेका नेताहरूलाई खोजी बाटो बनाई संसद र सभामा लैजाँदा नेपाली जनताहरूको भोटको के नै अर्थ रहन्छ र? के राष्ट्रिय सभा भनेको चुनाव हारेकाहरूलाई व्यवस्थापन गर्न मात्र बनाइएको ठाउँ हो?